हेलो साथीहरू सबैजनालाई एकदमै स्वागत गर्न चाहन्छु धेरै पछिको मेरो यो अर्को छोटो भिडियोमा। किन भन्दाखेरि अब आजको यो भिडियो चाहिँ अफकोर्स छोटो नै हुनेछ। किन भन्दाखेरि हामी भन्नाले म र हाम्रो नासिक दाइ चाहिँ आज जाँदैछौँ सानो खालको ग्रोसरीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ हामी अहिले पसलमै गएर देखाउँछौँ। र यो भिडियो छोटो हुनुको कारण चाहिँ हामीलाई खासै धेरै ग्रोसरी चाहिएको छैन क्या, थोरै सामानहरू मात्रै चाहिएको छ। त्यही भएर हामी यहीँ नजिकै जान लागिरहेको हो र चाहिँ अलिकति लामो बनाऊँ आजको यो भिडियोलाई भनेर चाहिँ दाइ र म चाहिँ यसो आधी घन्टा 35 मिनट जति चाहिँ एक्स्ट्रा वाक हानेर चाहिँ जानु लागेको ग्रोसरी लिनलाई। र त्यही नै हो, अब के हुन्छ कुराहरू त अब यसो हामी बस्ने वरिपरि के कस्तो छ माहौल त्यो चाहिँ देखाउँछु है। अरू कुरो त्यस्तै हो। ल त्यही नै हो कुरो गाइज। ल अब के हुन्छ हेर्दै जाउँ, बाँकी कुरा हुँदै गर्छ है त। ल र 15 मिनटको हिँडाइपछि चाहिँ हामी यो भिक्रेज रोड स्टेडियम, भिक्रेज भन्छ कि भाइक्रेज भन्छ, आई डोन्ट नो अबाउट द्याट है। हामी चाहिँ यो स्टेडियममा आइपुगेको छौँ र यो स्टेडियम चाहिँ वाटफोर्ड फुटबल क्लबको चाहिँ होम ग्राउन्ड पनि हो क्या। Yes man. Yeah, bro. How are you? I'm good. How are you? Good, man. Good. Where are you going, bro? To give What? To give what? something, people are coming. Who is coming? No one is coming, bro. No, it's okay. Make the way. Bro, nice cycle, man. Do you want to sell this cycle? No, bro. It's not even mine. I'm going work. Oh, you're going work. Give me a little introduction. Come on, man. Shy, bro. I'm Come camera on, shy. man. This man always shy, man. Yeah, bro. Come on. Camera Always shy and always in a hurry. Why, man? All this, bro. Why? You can tell about myself. So he is my friend, Foreign friend. foreign Salty, friend. salty. He is my salty. Salty. Okay, Yeah. I teach him some Nepali words, please. No. Come on, man. Not in camera. Come bro. on. Why? Come on, man. Why? G. सोल्टी चाहिँ अब काममा जान्छ अनि हामी चाहिँ अब उसलाई एकछिन भेट्नलाई मात्रै आएको हो। वी आर गोइङ फर अ ग्रोसरी। Groceries. Yeah. You have sense for it? नो Tesco. वी नीड a little grocery, Not heavy, yeah? Not heavy, yeah. Wow. Maybe not. Where is Anurag? Cool. He's working today. Okay. त्यही हो गाइज यार, योसँग मैले सानो पैसा सापट्टि लिएको थिएँ अनि त्यसपछि त्यही फिर्ता दिनलाई चाहिँ यसले पैसा चाहियो भन्दै थियो अनि त्यही फिर्ता दिनलाई चाहिँ म आएको थिएँ। मसँग धेरै त होइन, थोरै क्यासहरू बाँकी थियो नेपालबाट ल्याउँदाको, अनि त्यही पैसा दिएको क्या। मागेपछि फिर्ता त दिनु पऱ्यो नि त। त्यही नै हो, सोल्टी काममा गयो। अब हामी चाहिँ सिधै यहाँबाट मेदिना भन्ने ठाउँ जान्छौँ। त्यहाँ ठाउँमा चाहिँ के छ भन्दाखेरि जहाँबाट नि बाटो काटिदिएको छ यो दाइले त यार, म नि काटिदिन्छु। त्यो ठाउँमा चाहिँ के छ भन्दाखेरि अब पाइन त अब अरू ठाउँहरूमा पाइन्छ कि, तर यो ठाउँमा चाहिँ मेनली अब हामी एसियनहरूलाई त अब यसो कहाँमा त्यो आलु उसिनेर खाएर त हुँदैन नि त। साग काउली अनि त्यसपछि बन्दा अनि करेला खाने मान्छे हामी, अनि यताको कहाँ अनि के अरे त लेटस अरू के हुन्छ त यहाँको त्यस्तो खानामा कहाँ रुच्ने भनेको। त्यही भएर हामी चाहिँ त्यहाँ मेदिना जान लाग्यो। त्यो चाहिँ इन्डियन ग्रोसरी स्टोर हो क्या। हामी त्यहाँबाट आज अरू त थाहा छैन, आजको हाम्रो डिनरमा स्पेसल चाहिँ गोर्खाली चिकन हो। हाम्रो सेफले गोर्खाली चिकन बनाउँछु भनेको छ। गोर्खाली चिकन भनेको चाहिँ यो हाम्रो आफ्नै इन्भेन्टेड रेसिपी हो क्या। त्यही भएर हामी चाहिँ गोर्खाली चिकनसँग चाहिँ नान हुन्छ नि, अब नान पनि फेरि प्याकेटमा अहिले देखाउँछु म। नान लिएर टक्क चिकनसँग खाने भन्ने हिसाबले चाहिँ निस्केको हो दाइ र म। आज दाइको नि छुट्टी, अब मेरो त सधैँ छुट्टी हो। त्यही नै हो गाइस है। ओके, हामी चाहिँ अब एकचोटि मेदिना गएर भेट्नेछौँ। सी यू। बाटो चाहिँ म फेरि जहाँ पाएँ त्यहीँबाट काटिदिन्छु कि, किन भन्दाखेरि हामी नेपाली हो नि त, त्यही भएर। सो यही नै हो मेदिना। सी, यहाँ के पाइन्छ।
सब के आलु कागती त्यसपछि बिटरुट प्याज जुकुनी टमाटर बन्दा क्याप्सिकम एभ्रिथिङ फ्रेस त भन्छ अब के थाहा फ्रेस हो कि के हो टमाटर हेर न यार 1.49 पाउन्ड पर केजी अब यसलाई नेपालीमा हिसाब हान्यो भने त अब ड्याडी मम्मीले हेर्नुभयो भने त यो भिडियो ड्याडी मम्मी नै ठिस खाएर बाबु टमाटरै खाना छोड्दै भन्छन् होला 400 रुपैयाँ त्यही नै हो पुरै के एभ्रिथिङ अदुवा 2 किलो जस्तो भयो 4 पाउन्ड 800 रुपियाँ किलो 2 किलो जस्तो भयो क्या खोर्सानी 8 पाउन्ड 1600 रुपियाँ किलो 99p केजी यही नै हो यहाँ पाइने भनेको यस्तै आइटमहरू पाइन्छ गाइज यहाँ के भयो दाइ दाइ अलिकति बिजी छ क्या त्यही भएर हो दाइलाई त्यस्तो लागेको त्यो दाइलाई थाहा छ कि थाहा छैन त्यो कुरा है सी वी हेभ अ फ्रेस फ्रुट आई डोन्ट नो दिस फ्रुट्स आर फ्रेस अर नट है गाइज हुन त बिहान फ्रेस नै हुन्छ होला अब यस बेला त अब खै के हुन्छ आई डोन्ट नो द्याट्स अल दे गट हियर प्याज लाने प्याज त छ त प्याज यो रेड ओनियन चाहिँ 4 किलो ल्याउने फ्रिजमा छोड्नमा छ अहिले ल्याउने हुन्छ तर बोकेर जान ल्याङ हुन्छ नि त त्यही भएर हो फ्रेस खान त्यो अस्ति मैले लगेको कस्तो थियो ठिक थिएन खै त यो तल हामीले फेरि अब यस्तो नान खाने गरेका छौँ है हुन्छ तलको फेरि एउटा मात्रै रहेछ कि दाइ यहाँ त यार के हो अफगान नान लिएर जाने अफगान नान यही लिएर जाउँ हुन्छ है अँ 27 ल अरू केही चाहिएको छ र हामीलाई दाइ खासै केही चाहिएको छ जस्तो लाग्दैन हामीलाई भेजिटेबलहरू मात्रै हो चाहिएको गाइज त्यो चाहिँ अब हामीले करेला पनि लिन्छौँ चिफले भेन्डी पनि लिन्छौँ पनिर घरमा एउटा छ एउटा हाल नि त पनिर लग्छौँ जुस पनि खाइदिने हो र मोन्स्टर अस्ति मोन्स्टर खाएर त बाहिरै फालेको हो तिमीले एउटा बोतल बाहिरै थियो भन्नाले बाटोमै हुन्छ लिगन के खान्छ नि त यो जस्तो सोडा ड्रिङ्क फालुदा ड्रिङ्क रहेछ यार हान्ने फालुदा ड्रिङ्क यु वान्ट्स फालुदा ड्रिङ्क यहाँ ग्रिनरी धनियाँ लिगन त गाजर चाहिँ यहाँको मिठो हुन्छ है फेरि मैले अस्ति लिन्न एउटा लिने हो एउटा किन दुईटा लिन दुईटा गाजर लिउँ गाजर प्लास्टिक हाल्न एन्ड देन सी धनियाँ 89p सी एन्ड देन करेला म चाहिँ करेला लेख्छु है करेला र चिप्ले भेन्डी हो यसको करेला चाहिँ हालिराख्नु न काम लाग्छ नि त तर अब त्यस्तै त हो उहाँ हाट बजारमा गएर किन्नेमा नि साह्रो छ गाइस करेला 1 किलोलाई 4 पाउन्ड 800 रुपियाँ किलो छ है धेरै छैन करेला र म 800 रुपियाँ किलो ल भेन्डी सकिएको रहेछ सबै छ कि हुन त अब के देखाएर होइन मैले लम्बा मात्रै बनाएको हो भिडियो खासमा तिम्रो मिटको काउन्टर चाहिँ यता छ नदेखाउँ खास चाहिँ त्यही नै हो गाइस ओके लेट्स गो फर द बिलिङ साथी सो फाइनली वी आर डन विथ आवर ग्रोसरी सपिङ मैले चाहिँ प्याज त हान्नु पऱ्यो नि प्याज भनेको चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो क्या हाम्रो लागि हाम्रो भने अब नेपालीहरूको लागि प्याज त छुटाउनै हुँदैन मैले चाहिँ प्याज मात्रै बोकेको छु नासिक राईलाई चाहिँ बाँकी रहेको सबै कुरा भिडाइदिएको छु कि यस्तो हुन्छ फेरि म दादाहरू यस्तै क्या गाइस आफू केही अब यो प्याज पनि दाइले मै बोक्छु भन्दै थियो फेरि यसो दाइलाई नि माया गर्नु पऱ्यो नि यार सबै भयोभरको भारी दाइलाई बोकाइदियो भने त बाटोमा हिँड्ने मान्छेहरूले नि के भन्दा आउनु ए हेर त दाइलाई काम लाग्यो भाइ भएर भन्यो भने अनि फेरि ल्याङ हुन्छ त्यही नै हो हाम्रो टोटल बिल कति आयो 26 रुपियाँ जम्मा 26 रुपियाँ जम्मा के गाई नेपालीमा यहाँ कन्भर्ट गर्न थाल्यो भने त गाइस पागल भइन्छ
आएको भर्खर सुरुमा त मैले पनि हान्थेँ होइन अनि त्यसपछि त अनि कहाँ त्यस्तो गर्न थाल्यो भने त अनि युके आएको त मतलबै भएन नि गाइज अनि मैले बिस्तारै अनि त्यसपछि यो हिसाब कन्भर्ट अब हुन नि अब धेरै हुन्छ अब हामीलाई अब त्यही त हो नि भनेको त्यही भएर मैले चाहिँ छोडिदिएँ त्यस्तो यो कति खर्च भयो भन्दा यति खर्च भयो यति नेपालमा यति हुन्थ्यो भनेर हिसाब हान्न चाहिँ छोडिदिएँ अब को हुनुहुन्छ उहाँहरूले पनि यसो हिसाब हान्न चाहिँ छोडिदिउँ नेपालसँग है त त्यही नै हो ल फाइनली वी आर ब्याक हामी आइसक्यौँ घर है घर भन्दा पनि घर नजिकै अब यहाँबाट घर हाम्रो जम्मा 2 मिनट बाँकी छ हामी अब ग्रोसरी हामीलाई चाहिने सामानहरू लिएर पनि घर आइसक्यौँ अब आजको यो अब यसो गोर्खाली चिकन बनाएको भिडियो चाहिँ म यो आजको भिडियोमा इन्क्लुड गराउँदिनँ किन भन्दाखेरि अब कुनै दिन म आफैले नै कुक गरेको बेलामा चाहिँ यसो मेसो मिलाएर चाहिँ एक दिन फुड भ्लग पनि लिएर आउने बाचाका साथ आजलाई चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है अब कस्तो भयो के भयो अब खच्याकुचु हानिदिएको फेरि दादाहरूको फेरि यस्तै हुन्छ कि कहाँ के हुन्छ मेसै मिल्दैन अनि त्यसपछि ट्याङटुङ है त मन परेमा ठिकै छ मन नपरेमा चाहिँ अब यसो के कुरा मन परेन चित्त बुझेन यसो त्यो चाहिँ चट्ट लाएर कमेन्टमा छोडिदिइराखौँ बाँकी कुरा त फेसबुकमा गर्दै गरौँला है त गाइज ल बाई